सत्त्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। श्रीमद् भगवद गीता को यो प्रातकालीन सत्संगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भगवान श्रीकृष्ण का विषयमा भगवान श्रीकृष्णको व्यक्तित्व र उहाँका भगवदीय क्रियाका बीचमा केही विद्वानहरूले पार्थक्य विचार राख्छन्, फरक विचार राख्छन्। केही व्यक्तिहरूले भगवान श्रीकृष्णलाई भगवान मान्दैनन्, एउटा कुनै काल्पनिक व्यक्ति मान्छन्। तर श्रीमद् भगवत गीताका विषयमा भने बडो श्रद्धा राख्छन्। खास गरी तथाकथित आधुनिक पद्धतिमा शिक्षित, दीक्षित, प्रशिक्षित भएका व्यक्तिहरूका लागि भगवान श्रीकृष्ण भगवान होइनन्, उनी सामान्य व्यक्ति हुन्। र कहिलेकाहीँ राधाकृष्णन जस्ता विद्वानहरूले श्रीकृष्णको अस्तित्वको बारेमा समेत प्रश्न उठाएका छन्। तर श्रीमद् भगवद गीता यस्तो ग्रन्थ हो जसले श्रीकृष्णको अस्तित्वका विषयमा, श्रीकृष्णको ईश्वरत्वका विषयमा प्रश्नसँग जवाब दिन्छ। श्रीमद् भगवद गीताको 4औं अध्यायको 2टा श्लोकहरू, 7औं र 8औं श्लोकहरू यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यी 2 श्लोकहरूले भगवान श्रीकृष्णको ईश्वरत्वलाई प्रष्ट रूपमा स्थापित गरेका छन्। जब धर्मको हानि हुन्छ, धर्म अर्थात् अनैतिकता बढ्न थाल्छ समाजमा र नैतिक व्यक्तिहरू पीडित हुन थाल्छन्, भ्रष्टाचारीहरूको बोलबाला हुन्छ, पापीहरूको बोलबाला हुन्छ, त्यति बेला वैदिक धर्मको पुनर्स्थापना गर्न मेरो प्राकट्य हुन्छ। मैले अवतार लिन्छु र दुष्टहरूलाई सिद्धान्त स्थापनाका माध्यमबाट, सम्प्रदायहरूको स्थापनाका माध्यमबाट, श्रुति स्मृतिका माध्यमहरूबाट र कहिलेकाहीँ चाहिँ महाभारत जस्तो युद्ध लडेर अस्त्र शस्त्रका बालमा विस्थापित गर्छु र धर्मको अर्थात् नैतिक समाजको पुनर्स्थापना हुन्छ र त्यसमा कहिलेकाहीँ मेरा प्रत्यक्ष हस्तक्षेप हुन्छ। र यो प्रत्यक्ष हस्तक्षेपकै नाम भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णका विषयमा श्रीमद् भागवत महापुराण, ब्रह्मवैवर्त पुराण, हरिवंश जस्ता शास्त्रहरूले साक्षात् परमब्रह्म परमात्माकै स्वरूप हो भनेर प्रमाणित गरेका छन्। र यसैलाई भगवान श्रीकृष्णले 4औं अध्यायको 9औं श्लोकमा चाहिँ पुष्ट गर्नुहुन्छ, स्वयं आफू पुष्ट गर्नुहुन्छ। भन्नुहुन्छ जन्म कर्मं च मे दिव्यं यो यो मेवं यो वेति तत्त्वतः जन्म कर्मं च मे दिव्यं मेवं यो वेत्ति तत्त्वतः एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जसले मेरो जन्म र कर्मको दिव्यतालाई तात्विक रूपले बुझ्दछ
उसले यो भौतिक शरीर छोडेपछि पुनर्जन्म लिनुको साटो मलाई प्राप्त गर्दछ। भगवानलाई जान्न, भगवानको दिव्य स्वरूपलाई बुझ्न त्यति सजिलो छैन। हामी मान्छेहरू ससाना चिजहरूले हाम्रो जीवन अवरोध, जीवन चाहिँ बाँधिएको छ। भगवान श्रीकृष्ण अवरोध रहित हुनुहुन्छ र भगवान श्रीकृष्णले भने जस्तै उहाँका दिव्य कर्म, उहाँका दिव्य अवतारहरू, उहाँका दिव्य ज्ञान र उहाँको दिव्य ऐश्वर्यतालाई जान्दा साथ व्यक्ति चाहिँ पूर्णतया भगवदीय अर्थात् भगवानको सान्निध्य प्राप्त गर्ने क्षमता राख्दछ। सृष्टिका क्रममा भगवान ब्रह्माले सनक, सनन्दन, सनातन, सनत कुमारी 4 वटा ऋषिहरूको सृजना गर्नुभयो मनबाट र आज्ञा दिनुभयो, बाबु हो जाऊ सृष्टि गर। आँखा बन्द गरेर 4 वटा ऋषिहरूले यसो हेरे, ओहो यो त बन्धनै बन्धन रहेछ। मैले भने पिताजी हामी यसको लागि निर्मित भएका होइनौँ, हामी सृष्टि गर्दैनौँ, हामी तपस्या गर्छौँ। भगवान श्री ब्रह्माले तुरुन्तै श्राप दिनुभयो कि तिमीहरूले मेरो आज्ञा पालन गरेनौ, तिमी जहिलेसुकै केटाकेटी हुनेछौ। यो प्रसङ्गमा सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने जबसम्म व्यक्ति बालक बुद्धिमा रहन्छ तबसम्म उसको चित्त निर्दोष हुन्छ। निर्दोष चित्तमा पाप र पुण्य यिनी दुवै चिजको अवधारणा हुँदैन। त्यसभित्र त भगवानको विशुद्ध भक्ति हुन्छ, जीवहरूको प्रति कल्याण हुन्छ। र जसले भगवानका दिव्य लीलाहरूलाई बुझ्दछ उसको पुनर्जन्म हुँदैन। जसको पुनर्जन्म भइरहेको छ त्यसको अर्थ के हो भनेदेखि व्यक्तिले आजसम्म भौतिक जगतसँग नाता तोड्न सकेको छैन। यहाँ भौतिक जगतसँग नाता तोड्नु भन्नुको अर्थ चाहिँ भौतिक जगतलाई प्रयोग नगर्नु भनेको होइन। यसको अर्थ हो भौतिक जगतमा रहेर भौतिक जगतको उपयोग गर्दा गर्दै पनि यसमा आश्रित नहुनु, यसले हामीलाई नबाधोस्। खेचरी तन्त्रमा भनिएको छ जसले चाहिँ हावा नभइकन पनि हावाको उपयोग गर्छ, जसले वायु तेज नभई तेजको उपयोग गर्छ, जसले इन्द्रिय हुँदा हुँदै पनि इन्द्रियहरूको उपयोग गर्दा गर्दै पनि इन्द्रियहरूमा बाँधिन्न, वास्तवमा त्यो योगी हो। र जसले संसारमा रहँदा रहँदै पनि सम्पूर्ण संसारिक क्रियाकलापलाई पालन गर्दा गर्दै पनि सामान्य व्यक्ति सरह जब ऊ संसारमा बाँधिन्न भने त्यो नै जीवनमुक्त ठहरिन्छ। उसले स्वाभाविक रूपमा भगवानको सान्निध्य प्राप्त गर्छ। भगवानको लीला विचित्र छ। भगवानको प्रयत्न के रहन्छ भने जुनै पनि तरिकाले संसारमा बाँधिएको मान्छे, संसारमा चक्रमा परेको जीव पुनः फर्केर त्यही शाश्वत अवस्था प्राप्त गरोस् भन्ने भगवानको सदिच्छा रहन्छ। तर किनभने भगवान आफै पनि जब सामान्य मनुष्यको शरीर धारण गर्नुहुन्छ उहाँले पनि कर्मतन्त्र, जीवको कर्मतन्त्रको जुन स्वतन्त्रता हो त्यसको सम्मान गर्नुहुन्छ। भगवानले हस्तक्षेप गर्न सक्नुहुन्छ, तर पनि भगवान आफैले हस्तक्षेप गर्नुभयो भने अरूले के मान्छन् त भनेर भगवानले त्यसलाई हस्तक्षेप गर्नु हुँदैन। र कर्म अगाडि छन्, ज्ञान अगाडि छ, भक्ति अगाडि छ। कुन विधालाई रोचेर भगवानको अभिप्राप्ति गर्ने हो त्यो स्वतन्त्रता मानवीय विवेकलाई भगवान आफैले प्रदान गर्नुभएको। भगवान यति करुणा सम्पन्न हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि त्यो सङ्कल्प स्वतन्त्रतालाई भगवानले माथि भगवानले हस्तक्षेप गर्नु हुँदैन। र जसले शास्त्रका आधारमा, महापुरुषका कर्मका आधारमा
भगवान श्रीकृष्णको आदेशका आधारमा सत्कर्महरू गर्छन्, तिनी सत्कर्म नै भक्ति हुन्, तिनी सत्कर्म नै ज्ञान हुन्, ती सत्कर्म नै निष्काम कर्म हुन्। अन्ततः यिनको बाटो चाहिँ भगवत प्राप्ति नै हो। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता बहवो ज्ञान तपसा पूता मदभावमागता। आसक्ति, क्रोध र डरबाट मुक्त भई भित्रैबाट मेरो शरणमा परेर विगतमा धेरै मेरो ज्ञानबाट पवित्र भए अनि मलाई प्राप्त गरे। यो श्लोक अत्यन्त महत्त्वपूर्ण छ जीवनमा। भगवान श्रीकृष्ण भन्नुहुन्छ आसक्ति, संसारले हामीलाई समाउने के आसक्ति, आशक्ति, शक्तिको दुरुपयोग, शक्ति र क्रोध, क्रोधले आफैलाई खान्छ। जसले आसक्तिमा नियन्त्रण छ, जसले क्रोधमा नियन्त्रण गर्न सकेको छ, जो चाहिँ चिन्ता डरबाट उन्मुक्त छ, को उन्मुक्त हुन्छ भन्दाखेरिमा जो भगवानको भगवानत्वलाई, ईश्वरत्वलाई माथि भने जस्तै जन्म र कर्मको दिव्यतालाई, भगवानको जन्म कर्मको दिव्यतालाई बुझेको छ, ऊ आसक्ति रहित पनि हुन्छ, क्रोध रहित पनि हुन्छ, डरबाट मुक्त पनि हुन्छ। र त्यस्ता व्यक्तिहरूले मेरो ज्ञान, मैले भनेका, मैले दिएका उपदेशहरूबाट चाहिँ ऊ पवित्र हुन्छ र उसले सजिलैसँग मलाई प्राप्त गर्छ। काठमाडौँबाट दिल्ली जान्छ भने दिल्लीको प्लेनमा आउनुपर्छ, बसमा आउनुपर्छ, ट्रेनमा आउनुपर्छ। कसैले पनि बेइजिङको टिकट काटेर दिल्ली पुग्दैन। त्यस्तै यदि भगवत प्राप्ति गर्नु छ, जीवनमा सुख, शान्ति, सन्तोष प्राप्त गर्नु छ भने भगवानको यो दिव्यतालाई बुझ्नुपर्छ। हुन त आजका युवा पुस्ताहरूलाई भगवान भनेको केही पनि होइन, जे जति छ यो भौतिक संसार हो भन्ने जस्तो लाग्छ। तर जीवन भौतिकता मात्रै होइन। के बिल गेट्स मर्दैन त? के उसले खाना आवश्यकता पर्दैन? हो, उसले सुनको थालोमा खाला, हवाईजहाजमा उडेको उडै गर्ला, तर पनि ऊ जन्म मृत्यु जरा व्याधिबाट बाँचेको। मर्नुपर्छ। संसारको सबैभन्दा गरिब मान्छे पनि मर्नुपर्छ, धनी मान्छे पनि मर्नुपर्छ। गरिब मान्छे पनि रोगी हुन्छ, धनी मान्छे पनि रोगी हुन्छ। धनी मान्छेलाई नि भोक लाग्छ, गरिब मान्छेलाई पनि भोक लाग्छ। धनी मान्छेलाई नि कामको अनुभूति हुन्छ, सेक्सुअलिटीको अनुभूति हुन्छ, गरिब मान्छेलाई पनि अनुभूति हुन्छ। यही संसार हो। र जब हाम्रो शरीर छ, शरीर हुँदाखेरिमा यिनीहरू अनुभूति हुनु स्वाभाविक हो। तर आजका व्यक्तिहरू यिनी अनुभूतिहरूसँग बाँधिएका छन् र तिनी अनुभूतिहरूलाई नै वास्तविक सत्य मानेर आध्यात्मिक अनुभूतिहरूको संसारलाई चाहिँ नकार गर्छन्। तर मृत्युको डर, संसारको आसक्ति र काम आफूले भनेको नपुग्दा रिस, जबसम्म हामी माथि नियन्त्रण रहन्छ रिसको, आसक्तिहरूको, डरको, तबसम्म हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ। तर रूप गोस्वामीका अनुसार, जीव गोस्वामीका अनुसार यिनीहरूलाई चाहिँ रूपान्तरित गर्न सक्छ। यदि आसक्त नै हुनु छ भने भगवानको गुण लीला धाममा आसक्त, गुण लीला धाम विग्रहमा आसक्त हुनुपर्छ। डर्नै छ भनेदेखि पापबाट डर्नुपर्छ। र यदि क्रोध नै गर्नु छ भनेदेखि काम वासनाहरूप्रति क्रोध गर्नुपर्छ, जसले असल बाटो हिँड्नबाट हामीलाई विमुक्त पार्छ, रोक्दछ र रोक्दछ। हामी
हामी संसारमा आसक्त छौँ, हामी क्रोधी पनि छौँ, हामी मृत्युबाट डराउँ तापनि छौँ। तर जसले भगवानको शरण लिन्छ, भगवानका आदेशको पालन गर्छ, न उसमा संसारप्रति उसको आसक्त हुन्छ, न उसमा क्रोध, न्यूनता हुँदाखेरिमा क्रोध आउने न हो। कहिलेकाहीँ रिसा व्यक्तिलाई देख्नुभएको छ, रिसा व्यक्ति सबभन्दा पहिलो कष्ट आफैलाई हुन्छ। दाँत भिजी दाँत कटकट कटकट बनाउँछ, हात खुट्टा तन्काउँछ अनि उफ्रन्छ। यसो विचार गरौँ त, रिसले कसलाई फाइदा गर्छ? आफैलाई घाटा गर्छ। त्यस्तै आसक्ति पनि, आसक्ति यस्तो चिज हो तपाईँसँग करोडौँ डलर छन्, त्यही पनि तपाईँलाई अझै थपिदिए हुन्थ्यो भने जस्तो लाग्छ। गर्ने के हो त्यसले? एउटा मान्छेलाई दिनको चाहिँ 2200 क्यालोरिज भएदेखि उसलाई पुग्छ। एउटा सानो बिस्तरा भए उसलाई सुत्न पुग्छ। आवाज जावत गर्नको लागि बाटोमा जति पनि साधनहरू छन्, थोरै पैसा, एउटा जीवन बाँच्नको लागि धेरै भयङ्कर सम्पत्ति जोड्नुपर्ने आवश्यकता छैन। तर समस्या के भने छिमेकी भोकै छ तर हामीबाट हातबाट छुँदैन। हामीलाई लाग्छ यो आसक्ति हो, यो आसक्ति। मान्छेमा यति धेरै आसक्त हुन्छ, धनप्रति आसक्त हुन्छ, शरीरप्रति 24 घण्टा धनको बारेमा सोचिरहेको हुन्छ। अब जे जसमा आसक्ति छ, फरक फरक व्यक्तिका फरक फरक आसक्ति हो। आसक्तिबाट मुक्त नभइकन मान्छेले शान्ति, सन्तोष प्राप्त हुँदैन। आसक्ति र क्रोध यिनी चाहिँ असन्तोषका द्वार हुन्। असन्तोषी मान्छे कहिल्यै पनि सुखी हुन सक्दैन। असन्तोषीको चाहिँ मर्दा मर्दै अन्तिमसम्म पनि असन्तोषमै रहेर उसको मृत्यु हुन्छ। र जसले यो ज्ञानको चेतनालाई बुझेको छ, उसले भगवत प्राप्ति गर्छ र सधैँको लागि। भगवत प्राप्ति भइसकेपछि मर्नै पर्छ भन्ने छैन। यसै संसारमा धेरै ऋषिमुनि भए, धेरै सन्त महात्माहरू जसले भगवानको साक्षात्कार गरिसकेपछि लोकको रक्षाको लागि, लोकहितैरता संसारको कल्याणको लागि आफूलाई जीवित राखे र उपदेश गरे। हामी कुन बाटो हिँड्ने हो हामी डिसाइड गर्नुपर्छ। हामीले आफ्नो डिसिजन लिनुपर्छ। विवेकीहरूले सदाचारको बाटो अपनाउँछन्, अविवेकीहरूले आध्यात्मलाई मिथ्याचार, झुठो, आजभोलि भनिन्छ पुरोहितहरूको कमाउ धन्दा भनेर चाहिँ तिरस्कार गर्छन्। मूलतः उनको मृत्यु भनेको रोइ हुन्छ। मृत्युलाई सफल बनाउनु, जीवनलाई सफल बनाउनु, सन्तोष, पूर्णता तथा आनन्दको अनुभूति हुनैपर्छ। भगवान श्रीकृष्णको गीताले जीवनलाई आनन्दित, पूर्ण, सन्तोषमय बनाएर मृत्युलाई सहज बनाउने बाटो देखाउँछ। जीवन कल्याणको बाटो देखाउँछ। हरि ओम।